सुसमाचार प्रचार गर्दा तपाई जेल पर्नु भएपछि दाजुभाइ र दिदीबहिनीहरूले निरन्तर तपाईको लागि प्रार्थना गरिरहेका छन्। चाँडै छुट्नुहुन्छ भन्ने आशा गरेका थियौँ। पास्टर एल्डरहरूले प्रचार गर्दा उनीहरू अझै पनि बाइबल र धर्मशास्त्रका त्यही कुरा गर्छन्। नयाँ कुराहरू केही नै हुँदैनन्। थोरै मानिस आउन थालेका छन्। मण्डली झन्झन् निर्जन बनेको छ। मण्डली त्यति धेरै निर्जन भएको हुनाले हामीले त्यस्तो मण्डली खोज्नुपर्छ जहाँ पवित्र आत्माको काम हुन्छ अनि परमेश्वरका पाइलाको खोजी गर्नुपर्छ। वास्तवमा मैले यताउति खोज्दा एउटा पुस्तक भेट्टाएँ। यसमा भएका कुरा पवित्र आत्माबाट आएका सत्य हुन्। मैले भावनात्मक साथ पाएँ। मलाई त परमेश्वर हामीसित बोलिरहनु भए जस्तै लाग्छ। यो परमेश्वरको आवाज जस्तो लाग्छ। सर्वशक्तिमान परमेश्वरद्वारा मानिसलाई बचाउने सत्य व्यक्त भएका छन्। उहाँका वचनहरू ज्योति हुन् जसले अन्धकारमा परेको मानवलाई ज्ञान दिन्छ। चीनमा रहेका विभिन्न सम्प्रदायका असल भेडाहरूले सर्वशक्तिमान परमेश्वरका वचनहरू सत्य र परमेश्वरको आवाज हो भने बुझेपछि सबै उहाँतिर फर्केका छन्। परमेश्वरका वचनहरू सबै बाइबलमा छन्। बाइबल बाहिर उहाँको वचनहरू हुने कुरा कसरी सम्भव हुन्छ? यदि बाइबलबाट उहाँको आवाज सुन्ने कोसिस गर्नुभएको छैन भने प्रभुले त्यसलाई स्वीकार्नुहुन्न। के उहाँले बाइबलका सबै वचनहरू उहाँको आवाज हो भनेर भन्नुभएको छ? तपाईँ उहाँको काम र वचनलाई बाइबलमा सीमित पार्नुहुन्छ, तर आखिरी दिनहरूका प्रभुको आवाज र वचनहरूको खोजी गर्नुहुन्न अनि कसरी परमेश्वरको आवाज सुनि प्रभुले स्वागत गर्नुहुन्छ? प्रभुमा विश्वास गरी पापबाट छुटकारा पाइसक्यौँ। आमेन। अब फेरि प्रभु आउनु हुँदा सोझै स्वर्गको राज्यमा लानुहुन्छ। फेरि मुक्तिको काम गर्न सक्नुहुन्न। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, तलाई येशूले मुक्ति दिनुभएको थियो र परमेश्वरले दिनुभएको मुक्तिको कारण तलाई पापीको रूपमा नगनिने कुरा साँचो हो। तर त पापी र अशुद्ध छैनस् भन्ने कुरा यसले प्रमाणित गर्दैन। त परिवर्तन भएको छैनस् भने कसरी सन्त जस्तो बन्न सक्छस्? परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ कि उहाँले फोरी र भ्रष्ट सैतानी स्वभावका मानिसहरूलाई सत्यलाई इन्कार्नेहरू र परमेश्वरका शत्रुहरूलाई उहाँको राज्यमा पस्न दिन सक्नुहुन्छ? दिनुहुन्न। यसैले प्रभु येशूले उहाँ फर्केर आउनुहुनेछ र आखिरी दिनहरूमा सत्यता व्यक्त गरी न्यायको काम गर्नुहुनेछ अनि मानवलाई शुद्ध पारी मुक्ति दिनुहुनेछ भनी अगमवाणी गर्नुभयो। अहिलेको समयमा देह धारणमा परमेश्वरको मुख्य काम सजाएर न्यायको माध्यमद्वारा उहाँको स्वभाव व्यक्त गर्नु हो। यसरी उहाँले मानिसमा धेरै सत्यताहरू ल्याउनुहुन्छ, अभ्यास गर्ने धेरै तरिकाहरू देखाउनुहुन्छ। त्यसरी मानिसलाई जित्ने र उसको आफ्नै भ्रष्ट स्वभावबाट उसलाई मुक्त गर्ने उहाँको उद्देश्य प्राप्त गर्नुहुन्छ। राज्यको युगमा परमेश्वरको कामहरूको रहस्य यही हो। सर्वशक्तिमान परमेश्वरको न्यायको काम धेरै व्यवहारिक छ। हो, आमेन। अनि मानिसको न्याय गर्न, पर्दाफास गर्न, मानिसलाई अगुवाई गर्न र डोर्याउन उहाँ व्यवहारिक रूपमा बोल्नुहुन्छ। यो सब मानिसहरूलाई शुद्ध पार्न र बचाउनका निम्ति हो। आमेन। सर्वशक्तिमान परमेश्वरका वचनहरूका प्रत्येक वाक्यले हाम्रो हृदयका आँखाहरू खोल्न सक्छन् अनि तिनले हृदयलाई पोषण गर्न र यसको आवश्यकता पूरा गर्न सक्छन्। ओहो, कति आनन्ददायी!